हाई एभ्रिवान, म चाहिँ प्रतीक्षा। अनि आज चाहिँ सन्डे। अनि यो बर्खाको समयमा चाहिँ अब सन्डे भएर पनि घरमा बसिरहनु चाहिँ पाइँदैन। अनि अहिले धान रोप्ने सिजन चलिरहेको छ नि त। अनि त्यसपछि हामी चाहिँ धान रोप्नको लागि पर्म गयौँ। अनि पर्ममा चाहिँ हामी 3 दाजुभाइ चाहिँ उहाँ बाजेहरूकै हो। त्यसपछि अनि उहाँ चाहिँ माथि डिलमा बसिरहनु भएको थियो। अनि यसो गर उसो गर भनेर पनि हराइरहनु भएको थियो। अनि मैले उहाँको पनि भिडियो बनाएँ। त्यसपछि एकपछि अर्को गर्दै अनि म आफू स्वयं पनि भिडियोमा निक्लिनु त पर्यो भनेर मैले आफ्नो पनि भिडियो गरेँ। त्यसपछि फेरि सबैजनाको पालै पालो यसै गरी नै भिडियो बनाएँ। त्यसपछि अहिले चाहिँ हाम्रो यो मेलो थिएन, अनि हाम्रो मेलो पनि बनिहाल्यो। त्यसपछि हामी चाहिँ गएर फेरि सरसर गएर धान रोप्न थाल्यौँ। अनि भरि हामी चाहिँ यत्तिकै नाच्दै गीत गाउँदै रमाइलो गर्दै होइन अनि भिडियोहरू चाहिँ बनायौँ। त्यसपछि यसो क्यामेरातिर पनि हेर्दै अनि आफ्नै पारामा होइन धान रोप्दै पनि रोपिरह्यौँ। अनि बाउसे भएर पनि म पनि रोप्छु न त भनेर दाइ पनि है, अनि मैले उसको पनि भिडियो गरेँ। त्यसपछि ऊ चाहिँ एकैछिनमा म चाहिँ भयो अब जान्छु भनेर ऊ पनि गयो। त्यसपछि अनि हामी आफै फेरि रोप्न थाल्यौँ। तू मेरा कोई ना होके भी कुछ लागे, किया रे जो भी तूने कैसे किया रे, जिया को मेरे बांध ऐसे लिया रे, समझ के भी ना समझ में। अनि हामीले गरेको मेलो चाहिँ आज यति हो। यो देखिएको जति सबै अहिलेसम्म चाहिँ हामीले रोपिसकेको छौँ है। अनि अझै पनि हाम्रो चाहिँ मेलो यहाँ बनिँदैछ। अनि हामी चाहिँ रोपिरहेको छौँ। अनि भिडियो चाहिँ कहिले यताबाट कहिले उता कहिले उँभो गरेर भिडियो चाहिँ बनाइरहेको छौँ गाइज। अनि भिडियो चाहिँ मैले बहिनीले बनाउनु लगाएको थिएँ। अनि बहिनीले पनि कहिलेकाहीँ चाहिँ यता आफूतिर पनि क्यामेरा सेट गरेर बनाएछ भिडियो। अनि यस्तै हो गाइज आजको हाम्रो चाहिँ कामहरू। त्यसपछि हामी चाहिँ काम पनि मेलो सकिसकेर त्यसपछि हामी चाहिँ घरतर्फ लाग्दैछौँ गाइज, देख्न सक्नुहुन्छ। अनि क्यामेरा चाहिँ मेरो हातमा छ। अनि म चाहिँ भिडियो गर्दै गर्दै यी सबैतिर देखाउँदै अनि म आफू पनि स्वयं देखिँदै अनि भिडियो गर्दै लागिरहेको छु गाइज भन्दै। हाम्रो सन्डे चाहिँ यस्तै रह्यो गाइज। अनि हजुरहरूको के कस्तो रह्यो भन्नु होला भन्दै।